सिंचाइ अभावले गत वर्षसम्म यहाँको खेतीयोग्य उर्वर भूमि बाँझे बसेको थियो। कृत्रिम पोखरीमा सङ्कलन भएको पानीले सिंचाइ हुन थालेपछि सुक्खा डाँडामा अहिले खेती सुरु भएको छ। वर्षायाममा खहरे खोलामा बग्ने पानी सङ्कलन गरेर 12 महिना सिंचित हुन थालेपछि जीविकोपार्जन र आय आर्जनमा टेवा पुगेको छ। कृत्रिम पोखरी संरक्षण समितिका अध्यक्ष नुमप्रसाद आचार्य यत्रो पुरै गाउँलाई पनि 2-3 दिनमै सिंचाइ गर्न पुगेको छ। दुईटा मोटरला चलाउँछौँगेर जसले गर्दाखेरि अब आफ्नो तपाईको अब त्यो कुलाको पानी त चैत वैशाखमा सम्भव थिएन। अब अहिले चाहिँ यो तालको पानी त तपाईको चैत वैशाखमा पनि मकै खेतीहरू, तरकारी खेतीहरू जुन सालगाडी डाँडो भनेर सबैले पहिला चाहिँ एउटा स्याल भुग्ने डाँडा भन्थे, तर अहिले आएर चाहिँ जस अरु भन्दा यो धेरै विकसित भइरहेछ र 12 महिना हरियाली देख्न पाइन्छ यो डाँडामा। स्थानीय उपभोक्ता शान्तादेवी आचार्य हरिया मकै हुन्छन्। बाटो यति सुविधा भयो, कालो ओरालो हिँड्ने निक्लिन पर्थ्यो, केही साइकल निक्लिन्न थे, मोटरसाइकल त जहाँसुकी जाओ साइकलै चढ्ने ठाउँ थिएन। यहाँ उकालो स्याँ गरेर धानका भारी बोकेर मिलमा जान्थ्यौँ हामी, त्यस्तो अप्ठ्यारो थियो। अहिले अब सबै कुराको सुविधा भयो। चैत वैशाखमा पनि तरकारी मान्छेले लगाएर खुर्सानी लगाएर थुप्रो बेच्छन्। यहाँ त्यस्तो सिँचाइ छ। पहिले पहिले यहाँ खानेपानी पनि हुन्न थियो, एउटा तरकारीको गेडो पनि हुन्न थियो। एउटा पोखरी बनाएर गरिएको अध्ययन सफल भएपछि उपमहानगरपालिकाले यसपालि 10 वटा कृत्रिम पोखरी निर्माण गरेको छ। घोराई उपमहानगरपालिकाका वातावरण शाखा अधिकृत सुबोध रेग्मी स्थानीय जलवायु अनुकूलन कार्यक्रम लापा बनाउँदाखेरि यो कुरो विषयवस्तु तयार भएको हो। यसको कन्सेप्ट त्यतिखेर आएको हो। यसमा हामीले धेरै ठाउँको अध्ययन गरौँ। कतिसम्म हुन्छ भने नेपाल र भारतको बिचमा भारतले बनाएका कृत्रिम त्यहाँ बाँधहरू, सीमानामा बाँधेका बाँधहरू पनि अवलोकन गर्ने काम भयो र वरपरका क्षेत्रहरूमा बनेका कृत्रिम जलाशयहरू पनि हामीले हेऱ्यौँ। त्यसपछि यसबाट हुन सक्ने लाभको आधारमा एउटा प्रयोग गऱ्यौँ सुरुमा, अनि त्यसबाट देखियो केही फाइदाहरू, लाभहरू देखियो, देखा पर्दै आए, जसबाट अनि अरू काम गर्नलाई स्थानीय समुदायले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्यो। नयाँ कृत्रिम जलाशय निर्माणदेखि पहिलेदेखि रहेका पानीका पोखरी र दहलाई मर्मत गरी उपयोगी जलाशय निर्माण गरिएको हो। आकाशे पानीको भरमा खेती हुने घोराईमा वैकल्पिक व्यवस्थापनले किसानलाई सहयोग मिलेको छ।